हेलो एभ्रिवान आज चाहिँ हामी क्लास 10 को साइन्स को च्याप्टर 6 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम को केही सर्ट एन्ड न्यूमेरिकल्सहरु गर्न गइरहेका छौं जुन एक्जाम को पर्सपेक्टिभले एकदमै धेरै इम्पोर्टेन्ट छ र यो न्यूमेरिकल्सहरु चाहिँ बारम्बार एक्जाम्सहरुमा सोधिरहेछ अथवा यस्तै टाइप्स को न्यूमेरिकलहरु चाहिँ एक्जाम को बेलामा धेरै सोधिरहेछ सो लेट्स स्टार्ट हाम्रो न्यूमेरिकल्सहरु के छ त भन्दा पहिलो क्वेशन भनेको 10 bulbs of 60 watt each and 2 heaters of 1500 watt each are used for 2 hours daily. Find the units of electricity consumed in 30 days. So यहाँनेर के दियो हामीसँग दुईटा बल्ब छ 60 वाट को त्यसैगरी दुईटा हिटर छ 10 वटा बल्ब छ 60 वाट को दुईटा हिटर छ 1500 वाट को र तिनीहरु चाहिँ डेली के गरिन्दो रहेछ 2 घण्टा चलाइन्दो रहेछ अब यसले युनिट्स अफ इलेक्ट्रिसिटी सोधेको सो अब हाम्रो त मिटर बक्समा कति युनिट उठ्ला यदि हामीले 30 दिनसम्म चलायौं भनेर यसले क्वेशन गरिरहेछ सो हामीले के गर्नु पर्यो सुरुमा यो 10 वटा बल्बले 30 दिनमा अथवा एक दिनमा कति पावर कन्ज्युम गर्दो रहेछ भन्ने कुराहरु हामीले भेट्यौं हैन एक दिनमा चाहिँ कति इलेक्ट्रिसिटी कन्ज्युम गर्दो रहेछ अथवा एनर्जी कन्ज्युम गर्छ भनेर भेट्छौं त्यसपछि यो दुईटा हिटरले कति कन्ज्युम गर्छ भनेर भेट्छौं यो दुईटालाई सम गरे इन्टु 30 गर्यौं भने हाम्रो युनिट आइहाल्छ सो सुरुमा के गर्नु पर्यो इलेक्ट्रिसिटी कन्ज्युम्ड बाइ ठीक छ इलेक्ट्रिसिटी कन्ज्युम्ड बाइ बल्ब्स इन 1 डे अब यसको फर्मुला के छ भन्दाखेरि पावर इन्टु नम्बर अफ एप्लायन्सेस इन्टु टाइम ठीक छ पावर भनेको के हुन्छ त यहाँनेरि 60 वाट छ नम्बर अफ बल्ब्स दुईटा छ टाइम भनेको कति छ त 2 आवर्स डेली युज गरेको छ सो यहाँबाट कति आयो त भन्दाखेरि 1200 यो त पावर त वाटमा छ सो वाट आवरमा आयो अब यसलाई हामीले 1200 किलोवाट बनाउनको लागि के गर्नु पर्यो त किलोवाट आवर बनाउनको लागि 1000 ले डिभाइड गर्नु पर्यो यसको मतलब 1.2 किलोवाट आवर भयो है त्यसैगरी इलेक्ट्रिसिटी कन्ज्युम्ड बाइ हिटर्स हामीसँग दुईटा हिटर्स छ कतिको त 1500 वाट को दुईटा हिटर छ मतलब कति भयो P * N * T सो पावर 1500 वाट दुईटा हिटर मैले यहाँ गल्ती लेखे जस्तो लाग्यो अलिकति 1200 त्यतिकै नपुग्नु पर्ने हैन 2 हरू भन्दा 240 मात्रै हुन्छ नि सो 10 हुन्छ त्यहाँ यहाँनेरि n को भ्यालु कति भयो 2 भयो र टाइम पनि 2 भयो सो 4 यहाँनेरि 6000 वाट पर आवर आयो र 6000 किलोवाट आवर लेख्नको लागि यहाँनेरि 1000 ले डिभाइड गर्नु पर्यो सो कति आयो त 6 किलोवाट आवर आयो सो देयरफोर टोटल इलेक्ट्रिसिटी consumed by them in 1 month एक महिनामा चाहिँ कति कन्ज्युम गर्छ भनेर लेख्दाखेरि 1.2 + 6 * 30 भने कति आउँछ त यसको आन्सर यहाँ 7.2 * 30 हुन्छ अनि 17 * 30 भनेको 216 युनिट हुने रहेछ हैन टोटल इलेक्ट्रिसिटी कन्ज्युम भनेको चाहिँ कति हुने रहेछ त हाम्रो कति एनर्जी कन्ज्युम्ड भयो इन्टु डेज गरेपछि हाम्रो युनिटमा आउँछ यो पनि यसको युनिट पनि के हो यो एनर्जीकै एउटा युनिट हो है हामीले एनर्जी यो किलोवाट आवरलाई चाहिँ हामीले केमा लेख्यौं त सरी युनिटमा लेख्यौं यहाँनेरि किलोवाट आवरमा हुन्थ्यो अब यसलाई जे होस् हामीले चाहिँ युनिट भनेर लेख्यौं 1 किलोवाट आवर भनेको 1 युनिट हो भनेर हामीले भनिरहेका छौं सो अब अर्को क्वेशन के छ 10 ट्युब लाइट्स of 20 watt each are used in a house for 5 hours daily calculate the bill of 1 month for the electricity with the rate of 7.30 per unit यसले के भन्यो त हामीसँग 10 वटा ट्युब लाइट छ 20 वाट प्रत्येकको वाट 20 वाट को छ र घरमा चाहिँ हामी 5 घण्टा डेली युज गर्छौं भने अब हामीले एक महिनाको बिल हेर्नु पर्यो कति त पर युनिट को 7.3 लिन्छ भने यसको मतलब सुरुमा हामीले पर डे अथवा एक दिनमा चाहिँ एक दिनमा कति पावर कन्ज्युम हुँदै रहेछ इलेक्ट्रिसिटी कन्ज्युम हुँदै रहेछ त्यो हेर्नु पर्यो र त्यसपछि त्यसलाई चाहिँ एक महिना अथवा 30 दिनले मल्टिप्लाई गर्ने र त्यसले हामीले युनिट दिन्छ हैन हामीले त एक दिनमा कति युज भयो कति किलोवाट आवर युज भयो भनेर कति किलोवाट आवरले त युनिट दिन्छ र त्यसलाई यति मल्टिप्लाई गर्यो भने आइहाल्छ सो इलेक्ट्रिसिटी कन्ज्युम्ड बाइ ट्युब लाइट एनर्जी कन्ज्युम्ड अथवा इलेक्ट्रिसिटी लेख्दा पनि हुन्छ एनर्जी कन्ज्युम्ड बाइ
ट्युबलाइट इन 1 डे भनेको कति हुन्छ त हेर्नुस् 20 into 10 अथवा हाम्रो फर्मुला लेख्नु सुरुमा पावर इन्टु नम्बर अफ एप्लायन्सेस इन्टु टाइम। सो पावर भनेको कति छ 20 छ, नम्बर कति छ 10 छ र कति घण्टा 5 भनेपछि कति भयो ठ्याक्कै 1000 वाट आवर आउने रहेछ। किलोवाट आवरमा चेन्ज गर्दा 1 किलोवाट आवर, यो भनेको कति हो त 1 युनिट हो। सो 1 किलोवाट आवर भनेको 1 युनिट हो, हामीलाई थाहा छ त्यसो 1 युनिट भयो। सो देयरफोर इलेक्ट्रिसिटी कन्ज्युम्ड इन 1 मन्थ कति भयो त इलेक्ट्रिसिटी कन्ज्युम्ड इन 1 मन्थ भनेको कति हुन्छ भन्दाखेरि 1 into 30 is equals to 30 युनिट कन्ज्युम हुन्छ हैन त। एक दिनमा 1 युनिट हुन्छ भने 30 दिनमा 30 युनिट हुन्छ। देयरफोर टोटल बिल भनेको कति हुन्छ त टोटल बिल इज इक्वल्स टु कस्ट अफ 1 युनिट। ठीक छ, एउटा युनिटको कस्ट इन्टु टोटल युनिट कति हुन्छ त भनेर कन्ज्युम भएको। सो 1 युनिटको 7.30 छ इन्टु 30 भनेको कति हुन्छ आरएस 219 चाहिँ हामीले पे गर्नुपर्ने रहेछ। ठीक छ, यहाँनिर जस्ट यो फर्मुला पी इन्टु एन इन्टु टी थाहा पाउनु पर्यो। एप्लायन्सेस थाहा भइहाल्छ। टाइम भनेको यहाँनिर हेर्नु पर्यो 5 आवर्स डेली युज गरेको छ नि। सो यो टाइमले चाहिँ के दिनेछ त भन्दाखेरि एक दिनमा कति घण्टा युज हुन्छ जस्तो दिइरहेको हुन्छ यो टीले। ठीक छ, एक दिनमा चाहिँ कति घण्टा युज गर्छ। सो त्यसलाई चाहिँ यसरी हेर्नु होला र अरु त तपाईले निकाल्ने हाल्नुहुन्छ। 1 किलोवाट आवर भनेको 1 युनिट त तपाईलाई थाहा छँदैछ। अब नेक्स्ट क्वेशन के छ, एन इलेक्ट्रिक हिटर इज मार्क्ड विथ 220 volt and 750 watt, then how much electrical energy is consumed by the heater in 10 hours of using। सो यसले के सोध्यो त भन्दा एउटा इलेक्ट्रिकल हिटरको भोल्टेज 220 volt लेखेको छ अरे, यसको पावर 750 वाट लेखेको छ अरे। अब नम्बर अफ हिटर कतिवटा छ त नम्बर अफ हिटरलाई n लेख्यौं भने एउटा हिटर छ। अब कति घण्टा कति टाइमको लागि युज हुन्छ भनेको छ त 10 आवर्सको लागि युज हुन्छ अरे। ठीक छ, 10 आवर्सको लागि युज भयो भने अब इनर्जी कन्ज्युम्ड कति हुन्छ त भनेर सोधिरहेछ। हाउ मच इलेक्ट्रिकल इनर्जी कन्ज्युम्ड हुन्छ भनेर सोधिरहेछ। सो ई भनेको हामीले कसरी भेट्न सक्छौं p इन्टु n इन्टु t गरेर गर्न सक्छौं। p भनेको 750 एउटा छ, टाइम कतिको लागि 10 घण्टा। सो 7500 वाट आवर हुन्थ्यो। अब यसलाई हामीले 1000 ले डिवाइड गर्यौं भने 7.5 आउँछ। यहाँनेरि 7.5 किलोवाट आवर आउँछ। ठीक छ, सो हामीले कति कन्ज्युम गर्दै रहेछौं त 7.5 किलोवाट आवर अथवा यसलाई 7.5 युनिट भनेर लेख्दा पनि हुन्छ। 7.5 युनिट चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम गर्दै रहेछौं। अब नेक्स्ट क्वेशन के छ भने हाम्रो स्टडी द गिवन डायग्राम एन्ड क्याल्कुलेट द नम्बर अफ सेकेन्डरी टर्न्स इन द कोइल भनेर सोधेको छ। सो हामीसँग एउटा यहाँ डायग्राम छ। यो डायग्राममा के छ त भने यतापट्टि प्राइमरी कोइल छ, प्राइमरी कोइलमा यसरी नम्बर अफ टर्न्सहरु मैले बनाए है, र यतापट्टि के छ सेकेन्डरी कोइल छ। सेकेन्डरी कोइलमा के गरे त भन्दा यसरी मैले टर्न्सहरु बनाए है। यहाँनेरि के दिएको छ भने प्राइमरीमा 220 भोल्ट दिएको छ, सेकेन्डरीमा 110 भोल्ट दिएको छ है। यो भनेको सेकेन्डरी कोइल, यो भनेको प्राइमरी कोइल। अब नम्बर अफ टर्न्स भेट्नु पर्ने छ हामीले। के दिएको छ भन्दा प्राइमरी कोइलको टर्न्स एनपी भनेको कति दिएको छ हामीलाई 1000 भनेर दिएको छ। अब एनएस इज इक्वल्स टु वाट भनेर भेट्नु पर्छ। सोलुसन हामीले के दिएको छ नम्बर अफ टर्न्स इन प्राइमरी कोइल भनेको 1000 दिएको छ, प्राइमरी भोल्टेज भनेको 220 भोल्ट दिएको छ। अब सेकेन्डरी भोल्टेज भनेको 110 भोल्ट दिएको छ। नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल हामीलाई थाहा छैन। नाउ एनएस बाई एनपी इज इक्वल्स टु वीएस बाई वीपी छ, और एनएस बाई एनपी भनेको कति छ 1000 छ, वीएस भनेको कति छ 110 छ, बीपी भनेको 220 छ। सो कति आयो त और एनएस इज इक्वल्स टु 1000 इन्टु 11/1/2 आयो। सो 500 आयो। सो 500 आउँछ। 5000 बुझ्नुभयो होला नि के गरेको। हामीसँग प्राइमरीको एनपी को भ्यालु छ, सेकेन्डरीको भोल्टेज छ, सरी सेकेन्डरी र प्राइमरीको भोल्टेज छ। हामीले एनएस भेट्नु पर्ने छ हैन। यसरी भेट्यो 500 नम्बर अफ टर्न्स आउने रहेछ। सो सेकेन्डरी कोइलमा 500 नम्बर अफ टर्न्स रहेछ। Which type of transformer is shown in the diagram? Find out the voltage produced in the secondary coil of given transformer. So यहाँनेरि एउटा ट्रान्सफर्मर दिएको छ जुन मैले बनाउन लागेको छ है। सो यहाँनेरि एउटा ट्रान्सफर्मर छ हामीसँग।
अब यहाँनेरि के छ त कोइलहरु छ है यसरी कोइलहरु छ यहाँनेरि यसरी कोइलहरु बनाएको छ अन्तिमको कोइल बनाउनु पर्दैन होला जस यहाँबाट यसरी बाहिर निक्ल्यो अब अर्को सेकेन्डरी कोइल बनाऊ सो यो भनेको हाम्रो सेकेन्डरी कोइल भयो प्राइमरीमा भोल्टेज 220 भोल्ट छ यहाँनेरि इनपुट दिएको छ र यहाँनेरि 1000 टन्स भनेर पनि दिएको छ यतापट्टि आउटपुट दिएको छ टन्स भनेको 500 टन्स भनेर लेखेको छ र भोल्टेज सोधेको छ अब यहाँनेरि के छ त हेर्नु त नम्बर अफ टन्स दिएको छ सो 1000 वटा टन छ प्राइमरीमा र 500 वटा टन छ के त सेकेन्डरीमा हैन सो यसको मतलब यो कस्तो खालको ट्रान्सफर्मर हो त प्राइमरीमा नम्बर अफ टर्न्स धेरै छ सेकेन्डरी भनेपछि यो भनेको स्टेप डाउन ट्रान्सफर्मर हो ठीक छ यो एउटा के रहेछ स्टेप डाउन ट्रान्सफर्मर अब यहाँनेरि के दिएको छ त प्राइमरी भोल्टेज भनेको 220 भोल्ट दिएको छ र प्राइमरीमा कतिवटा टर्न छ 1000 वटा त्यसैगरी सेकेन्डरीमा कतिवटा टर्न छ भन्दाखेरि 500 वटा टर्न छ र हामीले सेकेन्डरी भोल्टेज भेट्नु पर्ने छ अब हामीसँग फर्मुला के छ त NS by NP is equals to VS by VP भन्ने फर्मुला छ और VS भनेको के हो त NS by NP into VP भनेर छ NS को भ्यालु 500 छ NP को भ्यालु 1000 छ VP भनेको कति छ 220 छ अब यहाँनेरि कति आयो त 1/2 आयो यो दुईटाले 2 आयो इन्टु 220 भनेपछि 110 भोल्ट हुने रहेछ सो सेकेन्डरी भोल्टेज भनेको कति हुने रहेछ त 110 भोल्ट हुने रहेछ है अब नेक्स्ट क्वेशन हेरौं व्हाट इज द नम्बर अफ सेकेन्डरी कोइल व्हाइल 111 volt radio runs in the current of 220 volt using number of primary coil 1000 so यसले के दिइरहेछ त लेखेर थाहा हुन्छ व्हाट इज द नम्बर अफ सेकेन्डरी कोइल सो हामीसँग सेकेन्डरी कोइल को नम्बर छैन while 11 volt radio runs in the current of 220 volt ठीक छ while 11 volt radio voltage कति हुनु पर्ने 11 volt हुनु पर्ने तर के भइरहेछ त 11 volt runs in the current of 220 volt so यहाँनेरि V1 भनेको 220 volt छ र सरी VP भनेको प्राइमरी भोल्टेज र VS भनेको कति छ त हाम्रो 11 भोल्ट छ अब हामीले के भेट्नु पर्ने NP भनेको कति हुन्छ भनेर भेट्नु पर्ने सो यसको के हुन्छ त हेर्नु त यहाँनेरि 220 भोल्ट को 11 भोल्ट मा रन भइरहेछ भनेपछि VS by VP is equals to NP by NS अब NP को भ्यालु सरी दिएको छ 1000 भनेर दिएको छ है सो VS भनेको कति छ त हामीसँग 11 छ VP भनेको 220 छ NP भनेको 1000 छ र NS को भ्यालु हामीलाई थाहा छैन और NS भनेको कति हुन्छ 1000 into 220 by 11 भनेपछि 11 to 20 भनेपछि 20000 के छ त मैले गल्ती लेखे क्या हो गल्ती नै भयो जस्तो छ के गल्ती भयो त हेर्नु त एकचोटी यहाँनेरि NS भयो त्यसैगरी VP भयो अब यहाँनेरि चाहिँ नि यदि VP धेरै छ VS भन्दा NS धेरै आयो है नम्बर अफ टर्न्स त एकदमै धेरै आयो यसको मतलब कहीं मिस्टेक भयो मैले कहाँ लेखे मिस्टेक यहाँनेरि फर्मुलामै गल्ती भएछ हेर्नु त NS by NP हुनु पर्ने NP by NS भएछ सो यहाँनेरि अलिकति यो काटौं सरी फर द मिस्टेक तपाईहरुको टाइम वेस्ट भयो थोरै त्यही पनि केही छैन सँगसँगै पढ्ने हो अलिअलि गल्ती त भइहाल्छ नि अब VS यो आएपछि त सायद मिल्नु पर्ने हैन तपाईले त्यसरी आन्सर पनि चेक गर्न सक्नुहुन्छ है VS भनेको 11 छ यहाँनेरि 220 छ NS भनेको कति छ थाहा छैन NP को भ्यालु 1000 छ सो यहाँनेरि के आयो NS is equals to 11 into 1000 by 220 11 to 20 to 20 आयो यो दुईटा काटिन्छ यहाँनेरि कति आउँछ त 50 टन्स आउँछ सो हाम्रो सेकेन्डरी कोइल्समा NS कति आयो त 50 टन्स आयो सो हाम्रो आन्सर 50 टन्स हुने रहेछ सेकेन्डरी कोइलको टन्सको नम्बर अब नेक्स्ट क्वेशन के छ त हामीसँग भन्दा इन अ ट्रान्सफर्मर द प्राइमरी वाइन्डिङ इज 3 times द सेकेन्डरी वाइन्डिङ
If the primary voltage is 220 volt, find the secondary voltage. Also write down the type of transformer. यसले के भनिरहेछ त भन्दा सपोज प्राइमरी वाइन्डिङ NP हो अरे हैन, सेकेन्डरी वाइन्डिङ NS हो भने NP भनेको चाहिँ 3 टाइम्स NS छ अरे, ठीक छ। प्राइमरीमा चाहिँ वाइन्डिङ सेकेन्डरीमा भन्दा 3 टाइम्स ज्यादा छ भने यो भनेको के हुन्छ, स्टेप डाउन ट्रान्सफर्मर हुन्छ, किनभने प्राइमरीमा सेकेन्डरी भन्दा धेरै वाइन्डिङ छ। सो अर्को कुरा के दिएको छ, यदि VP = 220 भोल्ट हो भने VS = वाट भनेर सोधिरहेको छ। नाउ NS by NP = VS by VP लेख्न सक्यो। और NS भनेको NS भयो, NP भनेको 3 टाइम्स NS छ, VS को भ्यालु हामीलाई थाहा छैन, VP को 220 छ। VS भनेको कति हुन्छ, NS NS क्यान्सल भयो, 220/3 भनेको कति हुन्छ, 73.33 भोल्ट हुन्छ। सो सेकेन्डरीमा भोल्टेज कति हुने भयो त, 73.33 भोल्ट चाहिँ हाम्रो सेकेन्डरीको भोल्टेज हुने भयो, ठीक छ। नेक्स्ट क्वेशन हेरौँ। द नम्बर अफ टर्न्स इन प्राइमरी कोइल अफ द ट्रान्सफर्मर इज डबल देन दैट अफ द सेकेन्डरी कोइल। र इनपुट भोल्टेज 220 दिएको छ। अगाडि जस्तो क्वेशन भयो, यसले के भन्नु, सपोज मेरो NP भनेको प्राइमरी कोइलको टर्न्स हो, NS भनेको सेकेन्डरी कोइल्सको टर्न हो भने NP = 2NS दिएको छ। अब यो भनेको कस्तो भयो त, स्टेप डाउन भयो, किनभने प्राइमरीमा धेरै कोइल छ सेकेन्डरीमा भन्दा। सो अब VP इनपुट भोल्टेज भनेको 220 भोल्ट छ, VS भनेको कति हुन्छ, सो NP/NS = VP/VS लेख्न सकिन्छ। और VS भेट्नु पर्ने छ, VS भनेको VP × NS/NP भयो। अब VP को भ्यालु कति छ त हाम्रो 220 छ, यताउति NS यताउति 2 × NS भयो, NS NS क्यान्सल भयो, 110 भोल्ट आयो। सो VS कति हुने रहेछ त, 110 भोल्ट हुने रहेछ। अब नेक्स्ट क्वेशन के छ, फ्रम द गिवन ट्रान्सफर्मर फाइन्ड आउट द भ्यालु अफ आउटपुट करेन्ट, वाट टाइप अफ ट्रान्सफर्मर इज इट। सो यसको सोलुसन हेर्दा के हेर्न सकिन्छ त भन्दा, हेर्नु त V1 220 भोल्ट छ, V2 110 भोल्ट छ भने चाहिँ हाम्रो भोल्टेज डिक्रिज भयो नि। भोल्टेज डिक्रिज हुनुको मतलब यो के हो त, स्टेप डाउन ट्रान्सफर्मर हो। हाम्रो के भयो त, हाई AC भोल्टेज लो AC भोल्टेजमा कन्भर्ट भयो, हाई AC भोल्टेज लो AC भोल्टेजमा कन्भर्ट भयो भने यसलाई के भन्छ त, स्टेप डाउन ट्रान्सफर्मर भन्छ। अब I1 भनेको कति दिएको छ, 2 एम्पियर, V1 भनेको 220 भोल्ट दिएको छ, I2 को भ्यालु हामीलाई थाहा छैन, V2 भनेको 110 भोल्ट छ। हामीलाई के थाहा छ भने ट्रान्सफर्मरमा ट्रान्सफर हुने इनर्जी चाहिँ सेम हुन्छ है, जहिले पनि यहाँको इनर्जी र यहाँको इनर्जी सेम हुन्छ। सो इनर्जी भेट्ने फर्मुला के हो त, I1 V1 हुन्छ प्राइमरी साइडमा इनर्जी, सेकेन्डरी साइडमा I2 V2 हुन्छ र यो दुईटा के हुन्छ, इक्वल हुन्छ। इक्वल भइसकेपछि I1 भनेको 2 छ, V1 भनेको 220 छ, I2 थाहा छैन, यतापट्टि 110 छ, 110 ले यसलाई 2 ले जान्छ, 110 2 जा 220। सो I2 भनेको कति आयो त, 4 एम्पियर आयो है। 110 220 भनेपछि यहाँनेरि I2 को भ्यालु कति आयो, 4 एम्पियर आयो। सो 4 एम्पियर करेन्ट चाहिँ यहाँनेरि आउने रहेछ। नेक्स्ट क्वेशन, इन अ ट्रान्सफर्मर द टर्न इन प्राइमरी कोइल इज कति त, कति दिएको छ, 600। सो टर्न इन प्राइमरी कोइल भनेको 600 छ, एन्ड इट्स EMF इज 200 भोल्ट। सो प्राइमरी कोइलमा EMF कति भयो, 220 भोल्ट। वाट विल बी द नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल, नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल यदि आउटपुट भोल्टेज भनेको 60 भोल्ट छ अथवा सेकेन्डरीमा यति छ भने त सिम्पल छ। सो नाउ के लेख्न सक्यो त, NS/NP = VS/VP भनेर लेख्न सक्यो। NS को भ्यालु थाहा छैन, NP यतापट्टि गयो, VS/VP भयो हैन। यता NP को भ्यालु कति छ त, 600 छ, VS को भ्यालु 60 छ, यतापट्टि 220 छ, यो दुईटा क्यान्सल भयो। कति आयो त, नम्बर अफ कोइल्स भनेको यहाँनेरि क्यान्सल हुँदै जान्छ र 163.63 आउँछ। सो सेकेन्डरी कोइल्समा टर्न भनेको चाहिँ 163.63 आउँछ। यसरी चाहिँ हामीले लेख्न सक्छौँ यसको आन्सर। नेक्स्ट क्वेशन, हाम्रो लास्ट क्वेशन के छ त, द इनपुट एन्ड आउटपुट भोल्टेजेस अफ अ ट्रान्सफर्मर यति। सो इनपुट भोल्टेजलाई प्राइमरी भोल्टेज भन्यो भने 11000 भोल्ट भयो हैन, र सेकेन्डरी भोल्टेज भनेको आउटपुट भोल्टेज 220 भोल्ट भयो। Find the input current if the output current produced is in the transformer is 1650. So यतापट्टि 1650 एम्पियर प्रोड्युस भएको छ भने चाहिँ प्राइमरीमा कति प्रोड्युस भएको छ। यसको लागि हामीले युज गर्ने के फर्मुला हो त, इनर्जी सेम हुन्छ भन्ने फर्मुला हो, IP × VP = IS × VS भन्ने फर्मुला युज गर्छौं।
आइपी को भ्यालु हामीलाई थाहा छैन र आइएस को भ्यालु कति छ 1650 यतापट्टि 220 बाइ यतापट्टि 11000 छ सो यहाँनेरि क्यान्सल यो दुईटा क्यान्सल त्यसैगरी 1650 into 22 11 to the 22 250 जा 100 यो दुईटा क्यान्सल भयो अझै र 165/5 भनेपछि 5 3 जा 15 5 3 जा 15 33 एम्पियर सो इनपुट करेन्ट कति आयो त इनपुट करेन्ट भनेको चाहिँ 33 एम्पियर आयो सो जेनरली हामीलाई यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट यस्तै क्वेशनहरु जेनरली सोधिरा हुन्छ अब फर्मुला नै यही फर्मुलाहरु छ भनेपछि अरु फर्मुलाहरु छैन भने जेनरली यही क्वेशनहरु सोध्ने भयो सो तपाईले कतै बुझ्नु भएन अथवा कतै प्रब्लम छ कुनै अझै अरु न्यूमेरिकल छ जुन तपाईले बुझिराख्नु भएको छैन भने हामीलाई कन्ट्याक्ट गर्नु होला 9849595895 मा कल गर्नु अथवा राम्रो चाहिँ नेपाल अनलाइन स्कुल भन्ने ग्रुपमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई आफ्नो प्रब्लम्सहरु चाहिँ त्यहाँ हाल्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ